दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। 5 पूर्व प्रमुख निर्वाचन आयुक्तले नेकपाको आधिकारिकता विवादमा यथाशीघ्र उपयुक्त निर्णय दिन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरू सूर्य प्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र कार्यवाहक दोलख बहादुर गुरुङले बुधबार संयुक्त वक्तव्य जारी गर्दै आयोगको निर्णय क्षमता र स्वायत्ततामा उठेको प्रश्नले आफूहरूलाई गम्भीर बनाएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा संसद विघटनको सिफारिस गरेसँगै नेकपा 2 समूहमा विभाजित छ। प्रचण्ड माधव समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई अध्यक्ष चयन गरेको थियो भने ओली समूहले विधान संशोधन गर्न केन्द्रीय कमिटी विस्तार गरेको थियो। दुवै समूह आफ्नो निर्णय अध्यावधि गर्न माग गर्दै आयोगमा पत्र दिएका थिए, तर आयोगले माग 11 मा दुवै समूहको दाबीलाई अस्वीकार गर्दै 441 सदस्यीय केन्द्रीय कमिटी कायमै रहेको बताएको थियो। त्यसको प्रत्युत्तरमा प्रचण्ड माधव समूहले राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार नेकपाको आधिकारिकता विवाद टुङ्ग्याउन माग गर्दै 20 माघमा निर्वाचन आयोगमा निवेदन दिएको थियो। तर सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेर अधिवेशन आह्वान भइसक्दा समेत आयोगले नेकपाको आधिकारिकता विवादमा कुनै निर्णय गरेको छैन। यो विषयलाई लिएर संवैधानिक आयोग अनिर्णयको बन्दी बनेको भन्दै आलोचना हुन थालेको छ। 5 पूर्व प्रमुख आयुक्तहरूले पनि आयोगले निर्णय नगर्दा राजनैतिक प्रक्रिया मात्र होइन, आयोगकै साखमा असर गर्न सक्ने चिन्ता पनि व्यक्त गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकार र विप्लव समूहसँग एकै दिन 2 चरणको वार्ता भएको छ। सरकारी वार्ता टोलीका सदस्य तथा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले दोस्रो चरणको वार्ता बुधबार साँझ भएको बताउनुभयो। यसअघि बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पहिलो चरणको वार्ता भएको थियो। दोस्रो चरणको वार्ता पनि बालुवाटारमा नै भएको हो। वार्ता विषयमा केन्द्रित भएको र दुवै पक्ष समान धारणा नजिक पुगेको र छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गरिएको उल्लेख गरिएको छ। यसैबीच सरकार र नेकपा विप्लव समूह बीच बुधबार एकै दिन 2 चरणको वार्ता भयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको वार्ता सकारात्मक दिशातर्फ गएको सरकारी पक्षको भनाइ छ। बिहिबार पुनः वार्ता हुने भनिएको छ। विप्लव समूहबाट चाहिँ औपचारिक प्रतिक्रिया आएको छैन। सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल सरकार र विप्लव समूह बीच धेरै सैद्धान्तिक र प्राविधिक विषय सहमति नजिक रहेको भनिएको छ। उहाँले भन्नुभएको छ, केही विषयमा छलफल जारी छ, छिट्टै सुखद परिणाम आउने अपेक्षा छ। वार्ता समितिका सदस्य प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले पनि वार्ता सकारात्मक दिशातर्फ नै उन्मुख भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली निकट एक नेताको भनाइमा पनि दोस्रो चरणको वार्ता प्रमुख विषयवस्तुमा प्रवेश गरेको छ। उहाँले भन्नुभयो, सकारात्मक परिणाम चाँडै आउनेछ। गृहमन्त्री बादलको सचिवालयले विप्लव समूह शान्तिपूर्ण बाटोमा जानेतर्फ लचक देखिएको जनाएको छ। गृहमन्त्री निकट स्रोतले भनेको छ कि समूह शान्तिपूर्ण बाटोमा आउने देखिएको छ। मन्त्रीज्यू उत्साहित हुनुहुन्छ। केही प्राविधिक विषयमा मात्र छलफल हुन बाँकी छ। उहाँले प्राविधिक विषय भनेको के हो भन्ने नखुलाए पनि उहाँको संकेत समूहले अघि सारेको राजनीतिक विषय बारे हुन सक्ने अनुमान छ। विप्लव समूह तर्फबाट वार्ता समितिका संयोजक भूमिगत नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा र केन्द्रीय सदस्य उदयबहादुर चलाउने दीपकले छिट्टै पार्टी तर्फबाट धारणा सार्वजनिक गर्ने तयारी गरेको स्रोतले बताएको छ। यसैबीच सम्पर्कमा आएका प्रकाण्ड निकट विप्लव समूहका एक नेताले भन्नुभएको छ, वार्तामा पार्टीको राजनीतिक मुद्दाबारे अझै पनि ठोस कुराकानी भइ नसकेको बताइएको छ। पार्टीको तर्फबाट प्रतिबन्ध फुकुवा गरौँ भनियो, हिरासत कारागारमा रहेका बन्दीलाई छाड्नु पर्ने माग राख्यौं। उहाँले भन्नुभयो, सरकार तर्फबाट हतियार बुझाउनुस् भनियो, हामीसँग हतियार नै नभएको जवाफ दियौं। पार्टीले अघि सारेको वैज्ञानिक समाजवाद र संसदीय व्यवस्थाबारे जनमत संग्रह गर्नुपर्ने मागबारे खासै कुरा नभएको उहाँ बताउनुहुन्छ। त्यसको विकल्पमा हाललाई राष्ट्रिय स्वाधीनता र जनताका जनजीविकाको विषयमा सरकार विद्रोही दुवै पक्षको भिजन जनतामा लैजाउँ र संयुक्त सरकारबाट अगाडि बढौँ भन्ने प्रस्ताव राखिएको ती नेताको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले ओली समूहमा सक्रिय 7 जना नेतालाई कारबाही गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको केन्द्रीय कमिटीको बैठकले नेताहरू महेश बस्नेत, विशाल भट्टराई, शान्ता चौधरी, सूर्य थापा, प्रभु शाह र कर्णबहादुर थापालाई पार्टीबाट निलम्बन गरेको हो। पार्टी हित विपरीत गतिविधि गरेकाले उनीहरूमाथि कारबाही गरिएको नेता भीम रावलले जानकारी दिनुभयो। बैठकले नेमुवाङलाई संसदीय दलको उपनेताबाट तत्काल राजीनामा दिन निर्देशन दिएको जनाइएको छ। संसद विघटन बदर गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले
तत्काल पदबाट राजीनामा दिनुपर्ने भन्दै केन्द्रीय कमिटी बैठकले पदमा टाँसिरहेको भन्दै निन्दा गरेको छ। आफूमाथि शारीरिक आक्रमण हुन सक्ने भनेर प्रधानमन्त्री ओलीले दिएको षड्यन्त्रपूर्ण र गैर जिम्मेवारीपूर्ण भएको समेत प्रचण्ड माधव समूहको ठहर रहेको छ। केन्द्रीय कमिटी बैठकले पार्टीको आधिकारिकता विवादमा छिटो निर्णय गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालै एक टेलिभिजनलाई दिएको अन्तर्वार्ताबारे पनि स्पष्टीकरण समेत दिनुभएको छ। आफूले देशभित्र एकता हुने हो भने चीन भारत लगायत सबैलाई अनुकूल लाग्छ भनेको, तर एउटा देशको प्रसङ्ग मात्र ल्याएर झुटो प्रचार गरिएको उहाँले बताउनुभयो। बैठकले 23 गते बोलाइएको संसद बैठकमा कसरी प्रस्तुत हुने र कसरी अगाडि जाने भनेर दलहरूसँग वार्ता र निर्णय गर्ने अधिकार स्थायी कमिटी र सचिवालयलाई पनि दिएको छ। यसैबीच नेकपा प्रचण्ड माधव समूहले केन्द्रीय सदस्यको 3 पानेमा हस्ताक्षर सङ्कलन गरिएको छ। पेरिस टाढामा बुधबार बसेको बैठकले केन्द्रीय सदस्यहरूलाई 3 ठाउँमा हस्ताक्षर सङ्कलन गराएको हो। यस अघिको हस्ताक्षर व्यवस्थित थिए र त्यसैले 3 पानेमा ओरिजिनल हस्ताक्षर गरिएको छ। स्थायी कमिटी सदस्य गोकर्ण विष्टले भन्नुभयो। यसैबीच केन्द्रीय सदस्यहरूको नागरिकताको प्रतिलिपि र पार्टी परिचय पत्र पनि सङ्कलन गरिएको छ। यो हस्ताक्षर सङ्कलन निर्वाचन आयोगमा पार्टी वैधानिकता दाबी गर्ने प्रयोजनका लागि गरिएको हो। बैठकले आयोगमा वैधानिकताको दबाव संसद र सरकार निर्माणमा निर्णय लिन भने सचिवालय र स्थायी कमिटीलाई जिम्मेवारी दिएको छ। केन्द्रीय कमिटी बैठक अगाडि स्थायी कमिटीको बैठक बसेको थियो। स्थायी कमिटीको सिफारिसमा सुभाष नेमवाङ, महेश बस्नेत, विशाल भट्टराई लगायतका 7 जनालाई माधव प्रचण्ड समूहले कारवाही गरेको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ दलको बहिष्कारका बीच मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव टेबल गराएका प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारी एक कदम पछाडि हट्नु भएको छ। यससँगै प्रदेश सभामा अविश्वासको प्रस्तावमाथिको छलफल चैत 2 का लागि सरेको छ। 9 फागुनमा प्रदेश सभामा टेबल भएको अविश्वासको प्रस्तावमाथि बिहिबारदेखि छलफल अगाडि बढाउने तयारी थियो, तर अघिल्लो दिन बुधबार नै उहाँले सूचना निकालेर बैठक स्थगित गर्नुभयो। अर्को बैठक चैत 2 गते दिउँसो 12:30 बजे बस्नेछ। नेकपा विभाजनपछि 12 पुसमा प्रचण्ड माधव समूहले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। सोही दिन प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले माघ 7 गतेका लागि प्रदेश सभाको बैठक आह्वान गर्नुभयो। बैठक बस्नु अघि नै नेकपाको ओली र प्रचण्ड माधव समूहले एक अर्कालाई कारवाही गर्ने होडबाजी चल्यो। ओली समूहले प्रचण्ड माधव समूहका 16 सदस्यलाई कारवाही गरेकाले बैठकमा प्रवेश दिन नहुने भन्दै अवरोध सृजना गर्यो। सत्तारूढ पक्षको विरोधका बावजुद 9 फागुनको बैठकमा विश्वासको प्रस्ताव प्रदेश सभामा टेबल भएको थियो। अब नेकपाको विवाद समाधान भएपछि मात्रै प्रदेशमा अविश्वासको प्रस्तावमाथि छलफल हुने देखिएको छ। सर्वोच्च अदालतले संसद विघटन बदर गरेपछि प्रतिनिधि सभा बैठक फागुन 23 गतेका लागि बोलाइएको छ। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कम्फर्टेबल सरकार बनाउने अभिव्यक्तिलाई लिएर नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पार्टीभित्रै प्रश्न उठेको छ। उहाँले भन्नुभएको छ आफूले अन्तर्वार्तामा बोलेको कुराको गलत प्रचार भएको दाबी गर्नुभयो। साथै बुधबार पेरिस टाढामा बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकमा नेताहरूले प्रचण्डलाई विवादित अन्तर्वार्ताबारे प्रश्न गरेका थिए। स्थायी कमिटी सदस्य घनश्याम भुषालले पार्टी र परिस्थितिलाई असर गर्ने गरी अन्तर्वार्ताबारे प्रचार भएको भन्दै प्रश्न गर्नुभयो। अन्य केन्द्रीय नेताहरूले पनि यसबारे प्रचण्डको जवाफ मागेका थिए। कतिपय केन्द्रीय सदस्यहरूले मौखिक र कतिपयले लिखित रूपमा प्रश्न गरेको बैठकमा सहभागी एक नेताले बताउनुभयो। जवाफमा प्रचण्डले आफूले दुवै छिमेकीसँग समान सम्बन्ध हुनुपर्छ भन्ने अर्थमा बोलेको बताउनु भएको छ। मैले सुविचारित ढङ्गले नै अन्तर्वार्ता दिएको हुँ। उहाँले भन्नुभयो दुवै छिमेकीसँग सन्तुलन कायम गरेर जानुपर्छ। हाम्रो असंलग्न परराष्ट्र नीतिका आधारमा दुवै छिमेकीसँग समान सम्बन्ध रहनुपर्छ भन्ने अर्थमा मैले बोलेको हुँ, उहाँको भनाइ छ। 2062 सालमा तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादी बीचको 12 बुँदे सहमतिदेखिकै विशिष्ट अवस्थालाई लिएर आफूले भारतसँग राम्रो सम्बन्ध बनाउन चाहन्छौँ भनेको उहाँले बताउनुभयो। त्यसको केही अंश मात्र प्रचार गरिएको प्रचण्डले दाबी गर्नुभयो। एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा बोलेको विषयलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्ड विवादमा पर्नु भएको थियो। कम्फर्टेबल सरकार बनाउने अभिव्यक्तिलाई प्रधानमन्त्री एवं ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले समेत सार्वजनिक मञ्चहरूबाटै पटक पटक प्रश्न उठाउने गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच देखिएको मतभेद संसद पुनर्स्थापनापछि पनि रोकिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि देउबा मध्यावधि चुनावको पक्षमा उभिनु भएको थियो भने पौडेलले संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जोड दिनुभयो। सर्वोच्च अदालतको आदेशले संसद पुनर्स्थापना भएपछि देउबा र पौडेल
बीच नयाँ सरकार गठनलाई लिएर विवाद सुरु भयो। बुधबार पूर्व सांसद स्वर्गीय एकनाथ राणा भाटप्रति श्रद्धाञ्जली दिन आयोजित सभामा पनि बुधबार दुई नेता फरक दृष्टिकोणमा मात्र देखिनु भएन, व्यक्तिगत घोचपेच समेत गर्नुभयो। सभामा कंग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठको बायाँमा रामचन्द्र पौडेल र दायाँमा शेरबहादुर देउवा बस्नु भएको थियो। देउवाको छेउमा पार्टी महामन्त्री शशाङ्क कोइराला हुनुहुन्थ्यो। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्ड माधव समूहसँग मिलेर सरकार बनाउनु पर्ने धारणा राख्नुभएका महामन्त्री कोइरालाले श्रद्धाञ्जली कार्यक्रममा कुनै राजनैतिक टिप्पणी भने गर्नु भएन। तर देउवा र पौडेलले हुन त राजनैतिक भाषण गर्ने कार्यक्रम होइन भन्दै जमेर एक अर्काको आलोचना नै गर्नुभयो। सभापति भन्दा पहिला बोल्नुभएका वरिष्ठ नेता पौडेलले कंग्रेसले जनताबाट विपक्षमा बस्ने जिम्मेवारी पाएको र त्यही भूमिकालाई जिम्मेवारीपूर्वक निभाउनु पर्ने बताउनुभयो। देउवाप्रति लक्षित गर्दै आफ्नो औकात र हैसियत भन्दा बढी आकांक्षा राख्नु महत्त्वाकांक्षा र विकृति हो, हैसियत भन्दा बढी आकांक्षा राख्नु हुँदैन। उहाँले अघि भन्नुभयो, अहिले कंग्रेस प्रतिपक्षमा छ, संख्या पनि सानो छ, जुन हैसियतमा संसदमा छ सोही अनुसारको भूमिका खेल्नुपर्छ, विपक्षीको सही भूमिका निर्वाह गर्नुपर्छ। पौडेलले यस्तो भनिरहँदा सभापति देउवाले यताउता टाउको घुमाइरहनु भएको थियो। त्यसपछि आफ्नो पालोमा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्नुभएका देउवाले सुरुमा नै पौडेललाई जवाफ दिनुभयो। हुन त यो राजनीतिक कुरा गर्ने ठाउँ होइन, रामचन्द्रजी बोलिहाल्नुभयो भन्दै उहाँले पौडेललाई सानो चित्त भएको मान्छे भन्नुभयो। देउवाले अगाडि भन्नुभयो, सानो चित्त नगर्नुस् रामचन्द्रजी, तपाईँ विशाल हृदय राख्नुस्, प्रतिपक्षमै बस्नुपर्छ भन्ने वरिष्ठ नेताको आशय व्यक्त गरेको भन्दै उहाँले पदको लोभ नभएको, जिम्मेवारी आए नभाग्ने बताउनुभयो। प्रधानमन्त्री पाऊँ भनेर कतै नगएको भन्दै उहाँले अफर आए नभाग्ने बताउनुभयो। सभापति देउवाले अगाडि भन्नुभयो, प्रधानमन्त्री भए पनि कंग्रेसबाट नै हुने हो, पार्टीलाई फाइदा नै होला। देउवाले कटाक्ष गरिरहँदा वरिष्ठ नेता पौडेल भने उहाँलाई हेर्दै मुसु हाँसिरहनु भयो। कंग्रेस चितवनका सभापति श्रेष्ठ भने पार्टी शीर्ष नेताहरूले सार्वजनिक कार्यक्रममा एकले अर्कालाई गर्ने टिप्पणी र आरोपले पार्टीलाई फाइदा नगर्ने बताउनुहुन्छ। आन्तरिक बैठकमा छलफल, विवाद, मतमतान्तर, आरोप प्रत्यारोप भए पनि सार्वजनिक कार्यक्रममा भने नेताहरू मर्यादित र संयमित भएर प्रस्तुत नहुँदा आम कार्यकर्तामा निराशा छाउने सभापति श्रेष्ठले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजपुर बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इटा भट्टामा जलाएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहनुभएका अफ्ताब आलमको बचाउ गर्नुभएको छ। पुरानो झुट्टो मुद्दामा आलमलाई फसाइएको भन्दै उहाँले आलमलाई छुटाउन आफूले प्रयास गरिरहेको बताउनु भयो। गढीमाई नगरपालिका 6 धरमपुर सिंगारवनमा बुधबार विष्णु पुराण महायज्ञको शुभारम्भ गर्दै देउवाले भन्नुभयो, शेख अफ्ताब जेलमा हुनुहुन्छ, उहाँलाई छुटाउनमा आफ्नो तर्फबाट लागिरहन्छु। भोलिका दिन परिस्थिति बदलिन सक्ने भन्दै उहाँले निर्धक्क भएर बस्न आलमलाई आग्रह समेत गर्नुभयो। 2064 चैत 28 को संविधान सभा निर्वाचनको अघिल्लो रात राजपुरमा बम विस्फोट भएको थियो। आलमका काका शेख इद्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट हुँदा घाइते भएकाहरूलाई इटा भट्टामा जिउँदै जलाएको आरोपमा रौतहट क्षेत्र नम्बर 2 का सांसद आलम 26 असोज 2076 मा पक्राउ परेका थिए। उनलाई पूर्वपक्षका लागि थुनामा राखिएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीसँग एकता नहुने बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष नेपालले ओलीसँग एकता हुन्छ भन्ने अलमलमा नपर्ने बताउनु भयो। संविधान र लोकतन्त्रमाथि घात गरेर अगाडि बढ्ने सर्वोच्च अदालतले हराएपछि पनि मेरो कुरा ठिक हो भन्नेसँग एकता हुन्छ भन्ने अलमलमा नपर्नुहोस् उहाँले भन्नुभयो। एकताको सम्पूर्ण ढोका ओलीले नै बन्द गरिसकेको उहाँले बताउनु भयो। एकताको बेलुन उडाउने अनि हामी विरुद्ध निर्णय लिँदै हिँड्ने गरिरहेका छन् उहाँले भन्नुभयो। ओलीसँग एकता सम्भव छैन, तर त्यहाँ रहेका साथीहरू आउँछन् भने कसैलाई भेदभाव गरिँदैन, ओलीको पक्षमा लागेको आधारमा प्रतिशोध लिइँदैन उहाँको भनाइ छ। ओलीको पक्षमा लागेकै कारण कोही नेताहरूमाथि भेदभावपूर्ण अभिव्यक्ति नदिन पनि नेपालले केन्द्रीय सदस्यहरूलाई आग्रह गर्नुभयो। सर्वोच्च अदालतको फैसला आउनु अघि दिइएको अभिव्यक्तिका आधारमा भेदभाव गर्नु हुँदैन उहाँले भन्नुभयो। केपी ओलीसँग चाहिँ हुँदैन, यसमा अलमलमा नपर्नुहोस् उहाँको भनाइ छ। ओली समूहमा कतिपय इमान्दार नेताहरू रहेकाले उनीहरूलाई स्वागत गर्ने अध्यक्ष नेपालले प्रस्ट्याउनु भएको छ। तर बुधबारकै बैठकले ओली समूहका 7 जना नेतालाई कारवाही गरेको छ। पार्टी नीति विपरीत गतिविधि गरेको ठहर गर्दै सुभाष चन्द्र नेवाङ, विशाल भट्टराई, महेश बस्नेत, कर्ण थापा, प्रभु शाह, शान्ता चौधरी र सूर्य थापालाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। काठमाडौँको गुङ्गबुमा गत साउनमा भएको हत्याको आरोपी कल्पना मुडभरी पौडेललाई जिल्ला अदालत काठमाडौँले आजीवन कारावास सजाय सुनाएको छ। केही दिन अघि न्यायाधीश
न्यायाधीश राजेन्द्र अधिकारीको इजलासले उनलाई आजीवन कारावासको सजाय सुनाएको हो। मुलुकी फौजदारी संहितामा ज्यान सम्बन्धी कसुर गर्नेलाई जन्म कैद अर्थात् 25 वर्ष कैद हुने व्यवस्था भए पनि क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको पुष्टि भएकाले पौडेललाई आजीवन कारागारको सजाय सुनाएको जिल्ला अदालत काठमाडौँका एक अधिकारीले जानकारी दिनुभयो। उक्त घटनामा कल्पनाकी छोरीको भने संलग्नता नदेखिएको भनी अदालतले सफाई दिएको छ। गङ्गबुको गणेशस्थान नजिकै गत साउन 15 गते दाङका कृष्णबहादुर बोहराको विभत्स हत्या भएको थियो। कल्पना मुडभरि पौडेलको कोठामा गएका बोहराको राति हत्या गरी टाउको र खुट्टा एउटा झोला र जिउ सुटकेसमा राखेर सडकको छुट्टा छुट्टै स्थानमा फालिएको थियो। उक्त घटनामा संलग्नको आरोपमा प्रहरीले कल्पना र उनकी छोरीलाई पक्राउ गरेर ज्यान सम्बन्धी मुद्दा चलाएको थियो। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नेकपा ओली समूहका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले आफ्नो राजनैतिक भविष्य जोगाउन पुष्पकमल दाहाल प्रचण्डले सूर्य चिन्हमा आँखा गाडेको बताउनु भयो। भरतपुरमा बुधबार आयोजित ओली पक्षीय राष्ट्रिय युवा संघ नेपाल चितवन जिल्ला कमिटी घोषणा शपथ ग्रहण तथा प्रशिक्षण कार्यक्रममा बोल्दै नेता बस्नेतले पहिचान गुमाएका प्रचण्डले अब सूर्य चिन्हभन्दा बाहेकबाट निर्वाचन लड्दा नजित्ने निष्कर्ष निकालेर त्यसका लागि मरिहत्ते गरिरहेको बताउनु भयो। हिजो सूर्य चिन्हबाट चुनाव लडौँ भनेर सहमति गर्दा उहाँले नै पछाडि हटेर गोलाकारभित्रको हँसिया हताडोमा चुनाव लड्न जानुभयो। त्यसले गर्दा 10 लाख मत बदर भए। नेता बस्नेतले भन्नुभयो, हिजो सूर्य चिन्हका उम्मेदवार सिद्ध्याउने र सूर्यका मतपत्र च्यात्नेलाई आज किन त्यही सूर्य चिन्ह चाहिएको हो उहाँले प्रश्न गर्नुभयो। आगामी निर्वाचनमा सूर्य चिन्ह बिना प्रचण्ड र माधव कुमार नेपाललाई कुनै भोट प्राप्त हुन सक्दै माया हो प्रचण्डलाई सूर्य चिन्हको काट्ने बेलाको खसी बोका र राँगाला गरेको माया जस्तै हो। यो मायाबाट मुक्त हुनुहोस् उहाँको भनाइ छ। प्रचण्ड माधव नेपालले नेकपा फुटाए पनि देशको घोषणा गर्न नसकेको नेता बस्नेतले बताउनु भयो। प्रचण्डले नेपालको कम्फर्टेबलका लागि नभई विदेशीको कम्फर्टेबलका लागि पार्टी विभाजन गराउन खोजेको पुष्टि उहाँको गतिविधि र अभिव्यक्तिले गरेको समेत आरोप बस्नेतले लगाउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। ललितपुरको नक्खु दोबाटोमा जीपको ठक्करबाट एक किशोरीको मृत्यु भएपछि विद्यार्थीहरूले ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। ठक्कर दिने चालकलाई कारबाहीको माग गर्दै विद्यार्थीहरूले महानगरीय प्रहरी परिसर जावलाखेल अगाडिको सडकमा भेला भएर विरोध प्रदर्शन गरेका हुन्। ललितपुरको नक्खु दोबाटोमा हिजो बिहान 101 ज 567 नम्बरको बोलेरो जीपले ठक्कर दिँदा सिन्धुपाल्चोक घर भई हाल ललितपुरको बागडोल बस्दै आएकी 19 वर्षीय अन्जु दाहालको मृत्यु भएको थियो। उनी कोटेश्वर बहुमुखी क्याम्पसकी छात्रा हुन्। उनी स्नातक तहमा अध्ययनरत थिइन्। घटनापछि क्याम्पसको पोसाकसहित जावलाखेलमा भेला भएका विद्यार्थीहरूले चालकको लापरवाहीले नै दुर्घटना भएको जिकिर गर्दै नाराबाजी गरे। उनीहरूले दोषीलाई कारबाही गर लगायतका नारा लगाएका थिए। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। पशुपतिनाथ मन्दिरमा कोरोना महामारीका कारण 1 वर्षदेखि रोकिएको विशेष पूजा फागुन 25 गतेदेखि सुरु हुने भएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर फागुन कृष्ण एकादशीदेखि विशेष पूजा सुरु गर्न लागि पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। हाललाई 1100 देखि 27000 रुपैयाँसम्मका विशेष पूजा मात्र पशुपतिनाथ मन्दिरमा गरिनेछ। कोषले महाशिवरात्रिको अवसर पारेर स्वास्थ्य सुरक्षाका विधि अपनाउँदै विशेष पूजा खुल्ला गर्न लागेको हो। फागुन 27 गते महाशिवरात्रिका दिन 5100 र 11000 रुपैयाँका गरी 2 किसिमका विशेष पूजा मात्र गर्ने गरी तयारी गरिएको उहाँले बताउनुभयो। महाशिवरात्रिका दिन 5100 को रसिद काटी विशेष पूजा गर्नेबाट 2 र 11000 रुपैयाँको रसिद काटी पूजा गर्नेका तर्फबाट 4 जनालाई मन्दिरमा दर्शन गर्ने व्यवस्था मिलाइने कोषले जनाएको छ। कोषले विशेष पूजाको रसिद काटेर पूजा गराउने गरेको छ। विशेष पूजाबाट कोषलाई वार्षिक 9 देखि 10 करोड रुपैयाँसम्म आम्दानी हुने गरेको छ। आर्थिक वर्ष 2075-76 मा विशेष पूजाबाट 9 करोड 40 लाख 93 हजार रुपैयाँ आम्दानी भएको थियो। गत वर्ष चैतदेखि नै कोरोना महामारीका कारण विशेष पूजा रोकिएको थियो। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। पोखरीमा डुबेर भक्तपुरको महालक्ष्मीमा एक महिलाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 6 महालक्ष्मी बस्ने 55 वर्षीय मैया सुवालको सोही ठाउँमा रहेको ख्यौ पुकुचा पोखरीमा डुबेर मंगलबार साँझ मृत्यु भएको हो। पानीमा डुबिरहेको अवस्थामा फेला पारी सुवाललाई तत्काल उपचारका लागि भक्तपुर अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अवस्था दर्शक महानुभाव आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।